नमस्कार म अनिल यम्फू महाकाली तीन हेदङ न साइरी फुङ यो विशेषता यम्फू जातिको बिहेमा अनिवार्य रूपमा चाहिन्छ र यो बिहेमा दुईटा सेउली सुँगुरै राखेर सयर हान्नुको मतलब चाहिँ के होला यो सुँगुर राख्नु जब सुँगुरलाई त्यहीँदेखि के कसरी थाहा हुन्छ भने सुँगुर धनुले हानिन्छ त्यो चाहिँ सिगी आमाको नाच तत्कालै गरिन्छ साथीहरू नमस्कार म कालु ब्लग्स हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु आज चाहिँ मिति 2080 साल वैशाख 9 गतेको दिन हामी चाहिँ मकालो गाउँपालिकाको केन्द्र नुम बजारमा छौँ आज चाहिँ यस नुम बजारको सिंहेश्वरी माविको प्राङ्गणमा कार्यक्रम भइरहेछ याम्फूहरूको कार्यक्रम भइरहेछ याम्फू संस्कृतिभित्र के कुराहरू पर्छ कसरी सहेर हान्छ र अन्य धेरै कुराहरूको यसमा जानकारी पाउनुहुनेछ त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु हस् त अब भिडियोलाई अगाडि बढौँ यो चाहिँ हाम्रो चाहिँ अब यहाँनिर आज हाम्रो सयर हान्ने हो है यो चाहिँ यसलाई चाहिँ सयर हान्ने लिङ्गो भन्छ है यो चाहिँ हाम्रो किराँतीहरूको याम्फूहरूको चाहिँ च्याब्रुङ भनिन्छ च्याब्रुङ है यो चाहिँ सयर हान्ने बेलामा त्यहाँ सुँगुर चाहिँ पर सयर हानेको हो नमस्कार म अनिल यम्फू महाकाली तीन हेदङ न साइरी फुङ यो विशेषता यम्फू जातिको बिहेमा अनिवार्य रूपमा चाहिन्छ र यो बिहेमा दुईवटा सेउली गाडिन्छ एउटै बोटको हुनुपर्छ एउटा बेहुलीको नाममा हो एउटा बेहुलाको नाममा हो यो दुईवटालाई चाहिँ बेहुला बेहुलीको प्रतिरूपमा हामीले त्यसलाई खडा गरेको हुन्छौँ यो माटोलाई साँची राखेर प्रकृतिलाई साँची राखेर ती हुनेवाला दम्पतिलाई चिरञ्जीवीको कामना गर्दै सन्तानोत्पत्तिको कामना गर्दै यो ती वंशहरूले सदियौँदेखि स्थापित होस् भनेर त्यो कामना गर्दै त्यहाँ प्राकृतिक पूजा गरिन्छ त्यसमा हामीले चिन्डो लगाउँछौँ त्यो चाहिँ पुगमारिङ रिङमा भन्ने चलन छ अनि त्यहाँदेखि एउटा माटोको भाँडा हामी प्रयोग गर्छौँ त्यो माटोदेखि हामी उत्पत्ति भएको सङ्केत हो अनि त्यहाँ जाँड प्रयोग गर्छौँ त्यो जाँड चाहिँ परापुर्खाकालदेखि त्यो आएको इजुकमा भन्छौँ त्यो चाहिँ इजोङ्गा भन्छौँ त्यो थानलाई त्यो इजोङ्गालाई त्यो चाजोङ्गालाई हामीले त्यो थानमा दिएर याम्फू भाषामा बिहालाई चिउवा भनिन्छ त्यो दिएर चाहिँ चिङ्गा हेर्ने चलन छ त्यो साइरी फुङमा अहिले 9 स्टेपहरू चाहिँ अनिवार्य नाच्नुपर्छ त्यो पहिलो स्टेप भनेको वायासिरी भन्छ अनि दोस्रो स्टेप भनेको हाङसिरे हो तेस्रो स्टेप भनेको सागम गोमा हो चौथो स्टेप भनेको सिगामा हो
पाँचौँ स्टेप भनेको सेवा म्याउ, छठौँ स्टेप भनेको चरावा भाग म्याउ, सातौँ स्टेप भनेको लवयोग म्याउ, आठौँ स्टेप भनेको लवचक्या म्याउ, नौवा स्टेप भनेको मङ्डोख सिडोख एल्लामा भन्छ। यो चाहिँ वास्तवमा त्यहाँ हामी नाच्यौँ, त्यो प्रकृति देवतालाई पुज्ने क्रममा हामीले जति नाच्यौँ त्यहाँ नाच्दाखेरि ती नाचङ्गेको खुट्टा कतै उयो गलत ढङ्गले चाल्यो कि मनसाय गलत ढङ्गले नाच्यो कि भनेर अन्तिममा चाहिँ त्यो सबै दोखाहरू नलागोस् भनेर हामीले नाच्ने त्यो अन्त गर्छौँ। थ्याङ्क यू। हाम्रो यो प्रत्येक स्टेपको महत्त्व छ होइन त? छ। अनि तपाईँको यो सुँगुरलाई सुँगुरै राखेर सहर हान्नुको मतलब चाहिँ के हो? यो सुँगुर राख्नु, जब सुँगुरलाई त्यहीँदेखि के कसरी थाहा हुन्छ भने सुँगुर धनुले हानिन्छ, त्यो चाहिँ सिगी आमाको नाच तत्कालै गरिन्छ। त्यतिखेर चाहिँ बिहेको चिङ्गा हेर्ने चलन छ। जस्तो त्यो सुँगुर ढालेपछि पूर्वतिर नम्क्यासमा डेम त्यहाँ चाहिँ फर्किनै पर्छ। यदि त्यसरी नम्क्यासमा डेममा त्यो जन्तु फर्कियो भने राम्रो सङ्केत मिलेको हुन्छ। र यो परापूर्वकालदेखि नै यो यो बँदेलको शिकारको क्रममा यो हाङोङ ठुकमाहाङ डेममा चाहिँ त्यतिखेरदेखि हाम्रा यम्फु बाजे पुर्खाहरू त्यो गर्ने चलनको एउटा सङ्केत हो। हस् त, धन्यवाद। तपाईँको एकचोटि परिचय पनि भन्नु। म अनिल यम्फु, हेदाङ नाउ, महाकाली तिन सङ्कास। थ्याङ्क यू। ओके, नमस्कार। उहाँ चाहिँ हुनुहुन्थ्यो अनिल याम्फु, यो मकालु गाउँपालिका वडा नम्बर 3 बस्ने। उहाँले चाहिँ यो जुन सयरी फुङको बारे चाहिँ हामीलाई बताउनु भयो र सम्पूर्ण याम्फु जातिहरूले चाहिँ यो कुरा चाहिँ ध्यान दिनु, 9 स्टेप हुँदो रहेछ है। र यो भिडियो चाहिँ म अब च्याब्रुङमा हाल्नेछु है त साथीहरू।